भरिएको हुँदैन भेरी फ्यु पिपल होला जसले चाहिँ लाइफमा जे गरे पनि सक्सेस पाएका जुन मध्येमा आफूलाई पनि सोच्थेँ तर अहिले आएर रियलाइज गर्छु धेरै ठाउँमा म फेल भएर पनि मैले त्यो पर्सपेक्टिभले चाहिँ मैले त्यसलाई सक्सेस देखेकी रहेछु सो इट्स अल पर्सपेक्टिभ होइन हरेक कुरा जस्तो कुनै एउटा ठाउँमा जब एप्लिकेसन छोडेर जब पाउनु भएन भने चाहिँ अझै बेटर कुनै जबको लागि इट्स वेटिङ यु भन्ने रियलाइज गर्नु र एउटा अर्को के रियलाइज गर्नुभन्दा त्यसको लागि ममा के चाहिँ पुगेन त म आई निड टु वर्क हार्डर भनेर नेक्स्ट टाइम टु द बेटर अपर्च्युनिटी अप्लाई गर्दा त्यो कुरालाई चाहिँ आत्मसात गर्नुहोस् र फेलियरबाट सिकेर अगाडि बढ्नुहोस् जे कुरा मिस्टेक गरे त्यो कुरालाई नदोहोऱ्याउनुहोस् कहिले पनि लाइफमा त्यो लर्निङलाई चाहिँ एकदमै गोल्ड जसरी राख्नुहोस् अनि कहिले पनि नछोड्नुहोस् है त्यो मोटिभेट हुन इन्सपायर हुन आफ्नो कन्ट्रिब्युसन र आफ्नो पावरको लागि चाहिँ कहिले पनि डोन्ट ह्याभ अ सेकेन्ड थट स्पेसली अहिलेको जमानामा जब वी अल आर सो पावरफुल मिडिया हेज मेड अस अल सो पावरफुल हाम्रो भोइस यति पावरफुल छ पहिला आफ्नो कुरा अरूको माझ राख्नको लागि माध्यमै थिएन अहिले त एउटा कमेन्ट गरेर भिडियो बनाएर जेसुकै प्लेटफर्मबाट पनि एक्सप्रेस गर्न सक्नुहुन्छ सो आफ्नो पावरलाई चाहिँ कहिले पनि अन्डर एस्टिमेट नगर्नुहोस् यु नेभर नो वेन यु आर इन्सपायरिङ someone when you might have impacted someone's life तपाईलाई थाहै हुँदैन you are always doing that constantly थ्याङ्क यू शृङ्खलाजी ऋषभजीले उहाँको उत्तर पाउनु भयो होला त्यसरी अर्को प्रश्न छ अब हाम्रो देबु बानियाबाट उहाँ चाहिँ हाम्रो पूर्वको सुदूर गाउँ बाहुनडाँगीबाट हुनुहुन्छ उहाँले तपाईँलाई बधाई दिँदै उहाँले प्रश्नहरू आफ्नो खोज्नु भएको छ म टेक्निकल टिमलाई कृपया देबुजीलाई अनम्युट गरिदिनु म अनुरोध गर्न चाहन्छु कृपया प्रश्न टेक्निकल टिमलाई म देबुजीलाई नै राख्न दिन अनुरोध गर्न चाहन्छु टेक्निकल टिम 202 उहाँको आइडी देबु बानिया या नमस्कार प्लिज अनम्युट हिम थ्यांक यू सो मच सुमन दाइ हेलो हजुर आवाज आइरहेको छैन हजुर आइरहेको छ नमस्कार हजुर तपाईको एकदमै धेरै ठुलो फ्यान म तपाई मिस वर्ल्डमा गएर भिड्दै गर्दा टप 12 मा आउँदै गर्दा अत्यन्तै नजिकबाट हेरेर र धेरै गर्व गर्ने नेपाली मध्येको एउटा म पनि परेको थिएँ र त्यही विषयमा अहिले मैले एउटा क्वेशन सेन्ड गरेको थिएँ सुमन दाइले प्रत्यक्ष रूपमा अवसर दिनुभयो दाइलाई धन्यवाद तपाईलाई जब माथि चढ्दै गर्दा माथि नेपालीको झण्डा उचाल्दै गर्दा त्यो ठाउँ पुग्दै गर्दा हामी जति गर्व गर्दै थियौं तपाईलाई त्यहाँ हेर्दै गर्दा गाउँ र कुना र कन्दारमा रहेका ती जसले आज क्षेत्रमा रहर र इच्छा हुँदा हुँदै पनि पुग्न पाएका थुप्रै सबै समाजमा एउटा छोरीले यो क्षेत्र गर्नुहुन्छ भन्नु एउटा बात भएर आएको छ अब भन्नु आगामी दिनमा तपाई त्यो ठाउँमा पुगेर आउँदा थुप्रै अनुभव सँगाल्नुभयो थुप्रै तपाईसँग योजनाहरू होला र अबका दिनमा तपाईको क्षेत्रका ती अन्य थुप्रै श्रृङ्खला कसरी ल्याउन सक्नुहुन्छ थ्याङ्क यू देबुजी उहाँको साउन्ड डिस्टर्ब भयो मैले तपाईलाई जिस्टमा राखेँ उहाँको प्रश्न के थियो शृङ्खलाजी भन्दाखेरि चाहिँ तपाईँ जस्तो थुप्रै प्रतिभाहरूलाई कसरी अगाडि ल्याउने तपाईँ कुनै प्लान र भिजन छ भनेर सोध्नु भएको थियो शृङ्खलाजी फ्लोर गोज टु यु शृङ्खलाजी धन्यवाद एकदमै रेलेभेन्ट क्वेसन सोधिदिनु भयो जुन कुरा चाहिँ मलाई एकदमै फिल भएको कुरा हो अनेस्टली हाम्रो सिस्टम अहिले कस्तो छ इट्स नट फेयर जोसँग स्रोत साधन पहुँच छ उसको लागि संसार जति राम्रो छ जोसँग त्यही स्रोत साधन वा पहुँच छैन उहाँको लागि त्यही कुरा एकदमै अप्ठ्यारो छ र यसको सुरुवात चाहिँ म चाहिँ पब्लिक एजुकेसनबाट गर्न चाहन्छु मैले रियलाइज गरेको कुरा चाहिँ अहिले ग्लोबल कन्टेक्स्टमा कम्पिट गर्ने लेभलको एजुकेसन त हाम्रो छँदै छैन झन् पब्लिक एजुकेसन सरकारी विद्यालयहरूमा जुन स्तरको पढाइ हुन्छ जुन स्तरको सिकाइ हुन्छ त्यो सिकाइले चाहिँ उहाँहरूलाई कम्पिटेन्ट बनाउनै सकेको छैन नेपालमै प्राइभेट स्कुल र पब्लिक स्कुलमा पढ्ने दुईजना बीच दाँच्दाखेरि उति नै मेहनत गरे तापनि त्यो कम्पिटिसनमा उहाँहरू अटाउनै एकदमै गाह्रो छ सो पब्लिक एजुकेसनमा ठुलै रिफर्मको आवश्यकता छ हामीसँग त अब मैले भनिहालेँ डिजिटलाइजेसन र टेक्नोलोजीलाई चाहिँ हामीले
एकदमै युटिलाइज गर्नुपर्छ किनकि नेपाललाई जहिले पनि हामी के भन्थ्यौँ भन्दा भूगोलले गर्दा हामीलाई च्यालेन्जिङ भयो भूगोलको कारणले हामी त्यहाँ पुग्न पाएनौँ तर इन्टरनेट पुगायौँ भने हामी सबैजना भर्चुअली त्यहाँ पुग्न सक्छौँ अहिले हामी पूर्वदेखि पश्चिमसम्म नेपालका हरेक कुनाबाट यसरी आएर बोल्न सक्छौँ भने हरेक गाउँमा हरेक स्कुलमा हामीले यस्ता यस्ता योजनाहरू ल्याउन सक्यौँ भने चाहिँ उहाँहरूको लर्निङ चाहिँ ग्लोबल स्केलमा गराउन सक्यौँ भने अनि त्यहाँका टिचर्सहरूको अपग्रेड गर्ने उहाँहरूको ल्याङ्ग्वेज अपग्रेड गर्ने किनकि धेरै देख्छौँ भने इङ्ग्लिस साइन्स र म्याथ्समा धेरैजनाको कमजोरी छ सो यो भनिरहेको कारण चाहिँ एजुकेसनबाटै सुरु हुन्छ सबै कुरा जब उहाँहरूलाई इक्वल अपर्च्युनिटी र इक्वल एजुकेसन दिन्छ तब मात्र उहाँहरू चाहिँ धेरै श्रृङ्खलाहरू धेरै एक्सर्साइज जोसुकै हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो सपनालाई रियालिटीमा बदल्नको लागि त्यो अस्त्र पाउनुहुन्छ विच इज एजुकेसन म चाहिँ त्यही नै हो आई वान्ट टु स्टार्ट विथ एजुकेसन त्यो बाहेक त म त अरू इफेक्टिभ मेजरै देख्न सक्दिनँ यो सल्युसनको लागि थ्याङ्क यू शृङ्खलाजी त्यसै गरी अर्को प्रश्न जस्तै जेसी निशल खुलाल VP अफ तरारा जेसिसले गो अन विल सपोर्ट यु भन्नुभएको छ त्यसै गरी सजाजीले पनि हेलो भन्नुभएको छ त्यसै गरी म दुई तिनवटा क्वेसन रिपिट भएको पनि म देखेँ यहाँ जस्तै हाम्रो दिपेश राउतजीले शृङ्खला यु आर द ब्युटी एन्ड ब्रेन अफ नेपाल एडमायर्स भन्नुभएको छ त्यसै गरी भर्खरै पनि उत्तर दिनुभयो शृङ्खलाजीले सफल पौडेलको प्रश्नमा यो लङ टर्म भिजन भन्ने कुरा भर्खरै आयो त्यसै गरेर यो भोइस अ नेपाली वर्ड मोटिभेट अस मोर ट्रु मोटिभेट भनेर समग्र अधिकारीजीले भन्नुभएको छ देवदहबाट त्यसै गरी आरोग्य भाइले ब्युटी एन्ड ब्रेन भन्नुभएको छ र दिपेश विश्वकर्माजी राख्नु प्रश्न एक्सन भन्ने कुरा भर्खर उहाँले उत्तर दिइसक्नु भयो त्यसै गरी डिलीजीले राख्नु भएको छ all of us aspire to do more only some people succeed why हैन र उहाँ राख्नुभएको क्वेसन र अर्को एउटा साथी राख्नुभएको क्वेसन चुडामणि डुम्रेबाट चाहिँ स्कुल लेभलको स्टुडेन्टलाई के सजेस्ट गर्नुहुन्छ र डिलीजी राख्नुभएको क्वेसन चाहिँ सबैले अस्पायर गर्नुहुन्छ ओन्ली सम पिपल सक्सिड किन भनेर सोध्नु भएको छ म यो फ्लोर फेरि तपाईँलाई दिन चाहन्छु श्रृङ्खलाजी थ्याङ्क यू फर द क्वेसन अनि धन्यवाद यहाँहरूको राम्रो कमेन्ट्सहरूको लागि धेरैजना एस्पायर गर्नुहुन्छ ओन्ली फ्यु सक्सिड भन्नुभयो यो भनेको चाहिँ एउटा मात्र कारणले हुने कुरा होइन धेरै केसेसहरूमा कतिजनालाई रहर होला तर त्यो रहर पुरा गर्नलाई रिसोर्सेस नहोला उहाँहरू इकोनोमिकली त्यति स्ट्रङ नहुनु होला कतिजनाको लागि मोटिभेसन एउटा पोइन्टमा आएर लुज हुन सक्छ किनकि कस्तो हुन्छ भन्दाखेरि राम्रो गर्न चाहने बेलामा चाहिँ नेगेटिभिटी पनि इक्वली आउँछ सोसाइटीले च्यालेन्जेसहरू त्यतिकै थ्रो गर्छ र यो सबै कुराहरू भन्दा भन्दै होइन त्यो रिजन्सहरू त हजारौँ होला हरेक मान्छेको पर्सनल लाइफको क्राइसिस आफैलाई मात्र थाहा हुन्छ जुन कारणले चाहिँ उहाँहरूको एस्पिरेसन सक्सेसफुल हुन सकेन तर यो सबै कुरा थाती राखेर एउटा युनिभर्सल आन्सर भनेको चाहिँ इट्स क्वाइट स्पिरिचुअल तर टु ट्राई टु बी अनअफेक्टेड आफ्नो वर्ल्ड चाहिँ जति बाहिरको दुनियाँ ठुलो छ आफूभित्रको दुनियाँ त्योभन्दा ठुलो छ आफ्नो अन्तर्मुखी हुन सिक्नुपर्छ र जुन बेलामा यहाँलाई आफ्नो मोटिभेसन आफ्नो इन्टेन्सन र कुन कारणको लागि वाट्स योर एस्पिरेसन ल यहाँको एस्पिरेसन के छ त्यो एस्पिरेसन राख्नुको रिजन के हो त्यो एस्पिरेसन पछाडिको मोटिभेसन के हो त्यो एस्पिरेसन त्यो ठाउँमा पुगे भने गर्न चाहने कुरा के हो त्यो सबै कुरा इफ मेन्टली तपाईँ एकदम स्ट्रङ हुनुहुन्छ र प्रिपेयर्ड हुनुहुन्छ भने र त्यो सबै कुराहरू राइट इन्टेन्सन्सले ड्रिभन छन् भने चाहिँ बाहिरबाट जति नेगेटिभिटी आए पनि जति फोर्सेसहरूले अफेक्ट गरे पनि तपाईँको प्यासन कहिले पनि डगमगाउँदैन र ती मान्छेहरू चाहिँ सक्सेसफुल हुन सक्छन् यो भनिराख्दाखेरि मेरो लागि जति सजिलो थियो होला धेरैजनाको लागि त्यति सजिलो नहुन सक्छ तर प्यासन छ भने चाहिँ 1 वर्षमा हुने कुरा 5 वर्षमा त गरेर छाड्न सकिन्छ जस्तो लाग्छ र कतिजना भाइ बहिनीहरूले चाहिँ मलाई क्वेसन सोध्नुहुन्छ मलाई ल पढ्न मन छ दिदी तर मेरो फ्यामिलीको इकोनोमिक सिचुएसन त्यति राम्रो छैन भन्नुहुन्छ कि सो म के भन्छु उहाँलाई भन्दा इफ यु आर रियली प्यासनेट स्कलरसिप्सहरूको लागि अप्लाई गर्नको लागि तपाईँ त्यही हिसाबले मेहनत गर्नुहोस् अहिलेदेखि नै म कलेज पढ्दाखेरि पनि म फुलचोक भर्ना हुँदाखेरि फुल फीमा भर्ना भएकी थिएँ तर धेरै सेमेस्टर्सको पैसा फिर्ता आएको थियो बिकज त्यो क्लासमा टपर भएपछि चाहिँ यु अटोमेटिकली गेट स्कलरसिप 1-2 जनाले स्कलरसिप नपाउने त सायदै कुनै कलेजेसहरू होलान् र त्यो हुँदाहुँदै यदि तपाईँलाई फेरि काम पनि सँगै गर्नुपर्छ पढाइ पनि सँगै छ भने त्यो लेभलको च्यालेन्जहरू चाहिँ
एकदम गाह्रो हुन्छ। यो सबै कुराहरूलाई चाहिँ हामीले गभर्मेन्टको पोलिसी लेभलबाट चाहिँ के सुनिश्चित गराउन सक्नु, पढ्न चाहनेले पढ्न पाउनु पर्यो, काम गर्न चाहनेले काम गर्न पाउनु पर्यो। गरिबीले अति विपन्नताले चाहिँ यो कुरा कहिले पनि रोकिनु भएन। यो कुराको लागि चाहिँ गभर्मेन्ट सुड बी रेस्पोन्सिबल र यी कयौँ फ्याक्टर्सहरूले चाहिँ सबैजना सक्सिड हुन सक्नुहुन्न। तर त्यो भन्दैमा आफ्नो गोल, प्यासन र मोटिभेसनलाई चाहिँ कहिले पनि नछोडौँ, बिकज टाइम सबैको कुनै न कुनै टाइममा आउँछ, डेफिनेटली आउँछ। थ्याङ्क यू श्रृङ्खलाजी। पक्कै पनि हामी समयको अन्तिममा आइसकेका छौँ र मैले सबैलाई अनुरोध फेरि गर्न चाहेँ, यो टेक्निकल इस्यु र समयले गर्दाखेरि सबैको प्रश्न म आफै पनि वाचन गरिरहेको छु। कृपया सबैले यसलाई बुझिदिनुहुन्छ भने अनुरोध गरेको छु। अब म प्रश्नलाई सम्पप गर्दै यहाँ जस्तै रामग्रामबाट CM चौधरीजीले, दिपेश रावतजीले, त्यसपछि अङ्कित कुमार सिंह हाम्रो नेपालगञ्ज डिस्ट्रिक्टबाट र सन्दीप मानन्द EVP JCI काभ्रे र सङ्गम खनाल प्रेसिडेन्ट कोलपुर र त्यसै गरी सजा र इन्द्र काफ्ले EVP इटरी लेडी, सबैले गरेको प्रश्नलाई म समष्टि रूपमा लिएर जाँदै म श्रृङ्खलाजीलाई के सोध्न चाहन्छु भन्दाखेरि पक्कै पनि यो जर्नी इज नट अ इजी हैन, यो सजिलो थिएन तपाईँको जर्नी चाहिँ, र ब्युटी र सक्सेसको जर्नी सजिलो थिएन। तपाईँले जुन स्ट्रगल र जुन पेसेन्ट राख्नुभयो द्याट्स अमेजिङ। हामी सबैले त्यसलाई मनन पनि गर्छौँ, त्यसलाई सल्युट पनि गर्छौँ हैन। सो as a leader of young generation, you are the leader. As a leader of young generation, can you please तपाईले भन्छन् कसरी तपाईलाई मोटिभेट गर्यो कि म यो जर्नीमा अगाडि जान्छु, र हाउ क्यान द न्यू युथ, कमिङ न्यू जेनेरेसन युथ हैन लाई म मोटिभेट हुनलाई र म यसरी अगाडि बढ्नुपर्छ भनेर एज अ कुनै पर्टिकुलर कि फ्याक्टर छ श्रृङ्खलाजी? इफ यस देन प्लिज यु क्यान लेट अस नो द्याट। My biggest motivation is me. मेरो सबैभन्दा ठुलो च्यालेन्ज इज मी, मेरो सबैभन्दा ठुलो कम्पिटिसन इज मी। सो यो कुरा चाहिँ म कहिले पनि बिर्सिनँ, बिकज कस्तो हुन्छ भन्दाखेरि मैले आफ्नो अघि लाइफ जर्नीमा पनि भए, आफ्नो कम्पिटिसनलाई तपाईँले आफ्नो क्लासका 20 जनामा लिमिट गर्नुभयो, आफ्नो युनिभर्सिटीका 200 जनामा लिमिट गर्नुभयो, और वर्ल्डभरिका आफ्नो फिल्डका 2000 जनामा लिमिट गर्न भयो भने चाहिँ तपाईँ प्रिपेयर्ड हुनुहुन्न च्यालेन्जेसको लागि। सो वाट यु क्यान डु इज आफ्नो चाहिँ बेस्ट के हुनसक्छ, विच इज लिमिटलेस, कि द्याट्स द पोइन्ट हुन्छ नि। म आफ्नो चाहिँ बेस्ट भर्जन हुन्छु है भनेर आफ्नो मोटिभेसन आफैलाई बनायौँ भने, आफूले आफैलाई च्यालेन्ज गर्यौँ भने चाहिँ वेयर यु क्यान रिच इज लिमिटलेस। म जहिले यो कुरा भन्छु, रोनाल्डो और मेस्सी जन्मिँदै फुटबल खेल्न सिकेर जन्मिएका होइनन्, ठुल्ठुला राइटर्सहरू जन्मिँदै ठुला राइटर भएका होइनन्, म जन्मिँदै अहिलेको म भएको होइन। हरेक कुरा मैले लाइफमा एभ्री डे लेसनबाट सिकेर, पढेर, बुझेर, आफूलाई ग्रो गराउन खोजेर यहाँ पुगेकी हुँ, र सबैजना त्यसरी पुग्नु भएको हो। र मेरो लागि चाहिँ अहिले म जहाँ छु इट्स जस्ट द स्टार्ट भनेर मैले लिन्छु क्या हरेक कुरालाई। सो कुनै पनि सक्सेसबाट म चाहिँ मात्तिदिनँ कहिले पनि। एभ्रिथिङ इज टेम्पररी भन्ने कुरा बुझ्नुपर्छ, र दुःखमा आत्तिदिनँ, इट्स अल्सो टेम्पररी। सो हरेक कुरामा के बुझ्नुहोस् भन्दाखेरि गुड टाइम्स ब्याड टाइम्स, आज धेरै कमाउनुहुन्छ भने भोलि त्यो नकमाउन सक्नुहुन्छ, आज पैसै छैन भने यु कुड बी द रिचेस्ट म्यान टुमोरो। सो त्यो एउटा कुरा बुझेर अगाडि बढ्नुभयो भने त्यसले तपाईँलाई हम्बल बनाउन सिकाउँछ, सधैँ मेहनती बनाउन सिकाउँछ, कुराहरूलाई फर ग्रान्टेड लिनबाट रोक्छ, लाइफलाई भ्याल्यु गर्न सिकाउँछ, र आफैलाई मोटिभेसन बनाएर अगाडि बढ्नुभयो भने, आफूलाई च्यालेन्ज गर्न सक्नुभयो भने आफूले आफूलाई जति राम्रो कसैले चिनेको हुँदैन। सो यु क्यान अलवेज बी यर बिगेस्ट क्रिटिक, यु क्यान बी यर बिगेस्ट एडमायरर, एन्ड यु क्यान बी यर बिगेस्ट इन्सपिरेसन एन्ड मोटिभेसन। सो यहाँहरू सबैलाई के भन्न चाहन्छु भन्दाखेरि मलाई मोटिभेट गर्ने फ्याक्टर चाहिँ म फ्युचरमा योसम्म हुन सक्छु भन्ने कुराको बेन्चमार्क मैले दिमागमा सेट गरिसकेको हुन्छु, र त्यहाँ पुग्ने जर्नी सजिलो छैन भन्ने मलाई थाहा छ। सो एभ्री सिङ्गल डे, एभ्री सिङ्गल आवर मलाई केही न केही सिक्न मन लाग्छ, जुनले चाहिँ मलाई कन्स्टेन्ट ग्रोथ कर्भमा राखिराख्न सकोस्। सो द्याट्स माई मोटिभेसन। म आफूलाई चाहिँ त्यसरी मोटिभेट गर्छु, र आई थिङ्क सबैजनाले लाइफलाई गिफ्ट जसरी लिन सक्नुभयो भने, र फ्युचरमा आफ्नो लिमिटलेस पोसिबिलिटी रियलाइज गर्न सक्नुभयो भने चाहिँ काहीँ न काहीँ हामी सक्सिड हुन्छौँ, काहीँ न काहीँ पुगेरै छाड्छौँ, डेफिनेटली।
थ्याङ्क यू सो मच श्रृङ्खलाजी। पक्कै पनि साथीहरूले पनि दुःख नमान्नु, यहाँलाई फेरि पनि म उहाँहरूलाई फेरि जोड्ने मौका फेरि पनि हामी खोजिहाल्छौँ। कति प्रश्नहरू छुट्यो होला, कति प्रश्नहरू समेट्न सकिन होला, यो समयको लिमिट छँदैछ जहिले पनि होइन। तर श्रृङ्खलाजीले हाम्रो छोटो रिक्वेस्टलाई पनि मानेर आइदिनु भयो, थ्याङ्क यू सो मच। 50 years इज अलवेज यो सधैँ नआउने कुरा भएर हामीलाई एकदम मेमोरेबल रहनेछ। र यति भन्दै म श्रृङ्खलाजीलाई धेरै धेरै धन्यवाद दिन्छु र यहाँ आइदिनु भयो। नाउ आइम पासिङ माई फ्लोर टु MC सुम्निमा। Floor to you. धेरै धेरै धन्यवाद मिस श्रृङ्खला खतिवडाज्यू र हाम्रो चेयरपर्सन अफ 50th year सेलिब्रेसन जेसी सुमन कृष्ण श्रेष्ठज्यू। श्रृङ्खला म्यामले अघि भन्नुभएको थियो एउटा इन्स्टाग्राम पोस्टको बारेमा। आइड लाइक टु त्यो कुरा चाहिँ म फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु। म्यामले पोस्ट गर्नुभएको त्यो क्याप्सन थियो, त्यो फोटो भन्दा पनि मलाई त्यो क्याप्सन थियो, नेपाल आई मेक यु प्राउड भनेर। एन्ड वेन आई से दिस, आई होप आई से दिस अन बिहाफ अफ एभ्री वान द्याट त्यो चाहिँ एउटा गुज बम्स वाला moment थियो for every one of us, because those words were simple but with such gravity त्यो हजुरले जुन एक्सप्रेस गर्नुभएको थियो। I believe अधिकांश नेपाली जनताहरू, everyone who were cheering for you, they felt that goosebumps. And हजुरले जसरी आज हामीलाई हजुरको journey of an average girl to topping her academics to bagging the crown of the most desirable crown of the nation, to presenting yourself and representing the country in an international arena, you have, I would say, you are an epitome of inspiration to every one of us. And कार्यक्रमलाई अगाडि बढाउनलाई this embodiment of beauty and intelligence मिस श्रृङ्खला खतिवडालाई धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि म हाम्रो JCI पाटन 2020 को फर्स्ट अनलाइन पाटन एकाडेमी 2020 को ट्रेनिङ कमिटीको मेम्बर JC डाक्टर सन्देश दास श्रेष्ठज्यूलाई यहाँ हार्दिक आमन्त्रणा गर्न चाहन्छु। Thank you, Sumnima. And rightly said, you've just picked up the highlight point that Shrinkla said or expressed before she left for the world patient. Shrinkla, thank you very much. It was so nice having you here. And सबभन्दा राम्रो कमेन्ट चाहिँ अहिले के आएको छ भन्दाखेरि नेपाली पनि यति मिठो तरिकाले बोलेको सुन्न पाउँदा कति खुसी लागेको छ भनेर धेरैजनाले भन्नुभएको छ। The beauty with the purpose, the beauty and the brains, and most importantly the expressions that you carried forward. यति सजिलो ढङ्गबाट यति मिठा मिठा कुरा गर्नुभयो। मैले तीनटा कुरा चाहिँ लिएँ यहाँको यो सबै कुराहरूको सन्दर्भलाई जोड्दाखेरि यहाँले अन्तिममा भन्नुभएको कुराबाट नै सुरु गर्छु। Try not to be affected by anything, unaffected हुनुस् हैन, अन्तर्मुखी हुनुपर्छ किनभने सेल्फ रिफ्लेक्सनले नै आफू बाहिर कहाँसम्म पुग्न सकिन्छ भन्ने कुरा थाहा हुन्छ भन्नुभएको छ। एकदमै सान्दर्भिक कुरा जसले गर्दाखेरि चाहिँ यहाँले त्यसपछि त्योभन्दा अगाडि भन्नुभएको थियो आफूलाई के गर्व लाग्छ त्यो गर्नुस् र त्यो गर्दाखेरि चाहिँ आई एम द बेस्ट फर माइसेल्फ, एटलिस्ट आफैबाट सुरुवात गर्नुस् भन्ने कुरा भएको छ। अनि हाम्रो यो होल एकाडेमीको थिममै पनि इन्स्पायर द नेक्स्ट भएकोले गर्दाखेरि यहाँका कुराहरू यति सान्दर्भिक भएको छ र साँच्चै भन्ने भने धेरै स्टोरी टेलिङ सेसन्सहरू मैले सुनेको छु। म मेरा पार्टिसिपेन्ट साथीहरूको तर्फबाट पनि यो दावाका साथ भन्न सक्छु कि यति सजिलो र सरल तरिकाको स्टोरी टेलिङ मैले बिरलै सुनेको छु। किन लाग्यो त भन्दाखेरि यो स्पिकिङ यो हार्ट, तपाईँले मनबाट यति सजिलो तरिकाले, दिमागबाट बोल्नुभएको भए यति आउँदैन थियो होला, तर मनबाट बोल्नुभएको थियो र मनैबाट सम्पूर्ण पार्टिसिपेन्ट्सको तर्फबाट यो समयको लागि पाटन जेसिसको यो 50th सेलिब्रेसनमा फर्स्ट अनलाइन एकाडेमीमा सहभागिता हुनुभयो, धेरैलाई इन्स्पायर गर्नुभएको छ। थ्याङ्क यू फ्रम अल अफ अस हियर एट जेसी पाटन एकाडेमी। अ बिग थ्याङ्क यू एन्ड कङ्ग्रेचुलेसन्स अन यो फ्युचर एन्डेभियर। म अब वृक्ष फाउन्डेसनको बारे म मिडिया कर्मी हो, त्यसले गर्दाखेरि आई वुड अल्सो लभ टु हियर मोर अबाउट इट एन्ड कन्ट्रिब्युट इन एनी वे द्याट आई कुड। थ्याङ्क यू भेरी मच। र म अब एकाडेमी कोअर्डिनेटर जजलेमान जोशीज्यूलाई on behalf of the organizing committee a small vote of thanks लाई अनुरोध गर्न चाहन्छु। and then म पार्टिसिपेन्ट साथीहरु तपाईहरु बसिराख्नु होला, we have some assignments for you all and हामी त्यसपछि अगाडि बढ्ने छौं। thank you। जोजले अलिकति यो जाजोलेमान जोशीज्यू हाम्रो कोअर्डिनेटरको स्पीचमा रिमार्क्स भन्दा अगाडि चाहिँ म हाम्रो presidential remarks, हाम्रो thank you note को लागि चाहिँ हाम्रो first female president of JCI Pattern in its 50th year anniversary, the president of JCI Pattern 2020 JZ नापिज्यूलाई यहाँ spotlight मा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। Thank you so much JC Sumnima Rai
the Joint Coordinator of Spartan JCs and the MC for today's program. There are 4 powers: memory, intellect, desire, and consciousness. The first 2 are mental and the other sensual. And I'm sure today all of our 4 powers were charged and we had a great day. Respected 1987 GCI National President and 1988 GCI VP, 1980 GCI Patan Loam President, and also the Chief Trainer of the first online Patan Academy 2020, JCI Senator Charan Parsai. The 2004 JCI Biratnagar Loam President, Executive Vice President of JCI Nepal 2008, and the International Trainer, and also a member of the Training Committee of our first online Patan Academy 2020, JC Dr. Sandesh Das Shrestha. At the first online Patan Academy Organizing Committee, presidents from various loams of area A, B, C, D, board of directors, and all the participants present here. I, the first female president of GCI Patan, GC Daisy Napit, wishes you all a very warm good afternoon. Namaste. It was a productive day 1, right? Summing up the day 1, during the last sessions, I'm sure we all are clear about the colors of people, which is red, green, blue, and yellow. अनि हामी सबैले हामी कुन कलरको मान्छे हौं भनेर पनि छुटाउन सफल भएका छौं भन्ने म विश्वस्त छु. Also, another thing he mentioned is the hands of leaders that consists of manager, visionary, coach, educator, ambassador, and learner. Similarly, we are also all clear about the learning activities and the role of leaderships and Junior Chamber International. Moving on for the second session, we had the storytelling by the former captain, Mr. Binod Kumar Das. He explained us very well about the small steps that leads to success, and success is success, even if it's small or big. The achievement that you get after the hard work always makes you happy. In the same way, for the third session, we had a very dynamic leader, very talented international trainer, JC Dr. Sandesh Das Shrestha, where he clearly explained about the inspire the next within you. The definition of C, commit to our goals and future. O, old-fashioned delivering our values. R, respect our relationships. And E, engage by doing the very best jobs was so explained. We also explained about the values and the motivational factors to inspire the next within us and to inspire the next generations. And lastly, we had a very renowned personality, beauty and intelligence, Miss Nepal World 2018, and the winner of the Beauty with a Purpose Award of Miss World 2018, Miss Shrinkhala Khatiwada. She explained us very well about the dedications and the determinations that we must have to achieve something. And also, she mentioned that being stubborn to achieve the goal is okay, unless it does not harm you and others. Also, always have a positive energy within you and think positive about everyone. It's always you who can motivate yourself, console yourself, inspire yourself, and lead yourself. Thank you to all the trainers and the speakers of today's sessions. Lastly, thank you to all the academic coordinator and executive vice president of JCI Patan 2020, JC Jajwali Manjusi, organizing committee and the training committee of first online Patan Academy, people behind the technical teams, and entire GCI Patan for your continuous support and hard work. We had a really very long and a productive day. So before bidding a goodbye, मलाई विश्वास छ कि हामी सबैजनाले आज के सिक्यौं भनेर एकचोटी सुत्नु अगाडि मनन गर्नेछौं र सिकेका ज्ञानहरूलाई अझ अरूहरूसँग बाँधेर त्यो ज्ञानलाई अझ पनि बढाउनु हुनेछ भनेर आशा गर्दछु. Thank you to all the participants for your patience for the entire day, and we will see you all tomorrow 9:45 a.m. sharp. The session will get started by 10 a.m. For the tomorrow's session, we have an entrepreneurial session by Subhash Sharma, CEO of F1 Soft, sessions from Chief Trainer Senator Charan Parsai and Trainer Pankaj Mehta, also adding with the storytelling sessions of Bhavani Rana and Deepak Vajracharya. And with a good note, we all will be graduating the first online Patan Academy tomorrow. Thank you. Take a good rest. Stay safe. Namaste. Thank you very much, President of Technical Team. Could we please unmute JC Dr. Sandesh Das Shrestha?
Okay, Sumnima, you continue and then I'll सबै पार्टिसिपेन्ट बसिराख्नु होला तपाईहरुको धेरै कुराहरु बाँकी नै छ हामी केही समय लिन्छौं त्यसकारण गर्दाखेरि after Sumnima's remarks I will add on. Sumnima. Thank you, Dai. Thank you, JCI Patan 2020 President JC Napit. हाम्रो अध्यक्षज्यूले भन्नुभयो जस्तै we're truly honored to have every one of you here for this first day of first online Patan Academy 2020, and I can't be wrong when I say that storytelling and training sessions is one of the most powerful way of putting ideas into the world, and how every single personality who came up here and portrayed their outlook on life, on success, screams how powerful such sessions can be. So on that note, we have come to the end of our first day of first online Patan Academy 2020, with the hope to virtually see you all tomorrow right here on the Zoom ID and the schedule as emailed to you. And with a promise to bring you an amazing session as today and even more, I, the MC for your academy and the Joint Secretary of JCI Patan 2020, JC Sumnima, I sign off for now, handing over this floor to JC Dr. Sandesh Shrestha. Over to you, JC. Thank you, Sumnima. As always, as in the beginning, you're great and a very nice way of coordinating all the activities through your beautiful voice and articulation. सबैजनालाई अब हामी एटेन्डेन्सको क्रममा जाँदै छौं है। त्यो भन्दा अगाडि तपाईहरुलाई जानकारी गरौँ दुई चारवटा कुरा। भोलि हाम्रो सेसन 10 बजे सुरु हुने जानकारी यहाँले गराउन चाहन्छु। त्यसले गर्दाखेरि 10 बज्न 10 मिनेट अगाडि यहाँहरु हामीसँग जोडिनु होला। भोलि नयाँ Zoom ID क्रिएट गर्छौं हैन त टेक्निकल टिम। Can you verify this that there will be another new Zoom ID for tomorrow? Yes, sir. There will be. Okay, there will be a new Zoom ID for tomorrow. So please, आज चाहिँ तपाईहरुको Zoom ID हामीले सुरुको ओपनिङ सेसन सँगसँगै कन्टिन्यु गरेकोले धेरै साथीहरुले त्यो थाहा पाउनु भयो र त्यो त्यसैको कन्टिन्युटीमा हामीले वेटिङ रुममा थुप्रै साथीहरु आउनु भएको थियो। तर आज जुन Zoom ID तपाईहरुले पाउनु हुनेछ त्यो यो एक्सक्लुसिभली तपाईहरुको इमेलमा मात्रै जाने भएकोले गर्दाखेरि प्लिज हामीले आज मैले नै यो सेसन चलाइराख्दाखेरि म मेरो पावर पोइन्ट स्लाइड्सहरु यहाँ हेरिरहेको थिए। वेटिङ रुम आउँदा मैले आधी कुरा भन्दै आधी कुरा वेटिङ रुममा को आउँदै हुँदै भन्ने कुराहरु भइरहेको थियो। सो प्लिज तपाईहरुको आईडी कसैले नदिदिनु होला, यो हामीले रिक्वेस्ट गरिरहेका छौं। यो धेरै कुरा हामी टेक्निकल टिमले थाहा पनि पाइरहेको छ कहाँबाट यो के भइरहेको छ। त्यही पनि we don't want to create a big issue out of it, so don't give it to anyone. अर्को कुरा यहाँहरुलाई अनुरोध गर्न चाहेको छौं कि हामीले यसको रिभ्यू र फिडब्याकको लागि पनि आजको सेसन, so session 1 was about the session that we had with Lars. Lars ko session पछि हामीले विनोद दास former captain of Nepali cricket team को session थियो। त्यसपछि after lunch we had a session with me, then we had a storytelling session with Srinkala Khatiwada. म तपाईहरुलाई यो assignment task को रूपमा रहेको छ। यहाँहरुले भरे 7 बजे भित्रमा, the technical team please note this down, this is an assignment that is given to you as a part of your acceptance for the graduation है। यो हाम्रो जुन तपाईहरुलाई दिने पोइन्ट्सहरुको क्रममा रहेको छ। अहिले 3 बजे हामी लगभग 4 बजे भित्रमा तपाईहरुले सकाउँछौ। So you will have 3 hours time between 7 o'clock तपाईहरुले इमेल एड्रेस जुन पाटन जेसी ले दिएको छ त्यो इमेल एड्रेसमा तपाईको फर्मेट, तपाईको पार्टिसिपेन्ट नम्बर, तपाईको नाम, तपाईको च्याप्टर र तपाईको डेजिग्नेसन सहित चारैवटा सेसनको तपाईले फिडब्याक दिनु होला, रिभ्यू गर्नु होला। र यो बी अस्योर्ड यो टेक्निकल टिम बाहेक, टेक्निकल टिममा हामी जम्मा 4 जना छौं एन्ड द ट्रेनिङ टिममा चरण दाइ र म छु। हामी बाहेक यो कसैलाई पनि जानकारी हुँदैन। यो अति नै गोप्य रूपमा हाम्रो इम्प्रुभमेन्टको लागि र यसबाट जुन राम्रो कुराहरुको सिकाइको अनुभूति गर्नको लागि हामीले मागिरहेका छौं। रिभ्यू र फिडब्याक दिनु होला र त्यसपछि एउटा लास्टमा चाहिँ तपाईहरुलाई यो असाइनमेन्टको रूपमा चाहिँ यो चारैवटा सेसनको टेक अवे भन्छ नि, तपाईहरुको सिकाइ यो चारैवटा सेसनबाट के भयो त्यो टेक अवे पनि लेख्नु होला। र कन्क्लुजनमा चाहिँ one whole day that you spent today with us, बिहान 10 बजे देखि लिएर 3 बजे 4 बजे सम्मको यो समय यहाँले आफैलाई दिनुभयो, जेसी पाटनलाई दिनुभयो, यो एकाडेमीलाई दिनुभयो, त्यो यसको सिकाइ के भयो तपाईले एउटा सर्ट ब्रिफमा लेख्नु होला। यो if you do not submit it, you will not be qualifying for the certification, so you have to compulsory submit it। 7 बजे भित्रमा, आजको 7 बजे भित्रमा यहाँले यो सबमिट गर्नु हुनेछ भन्ने
आशा गर्दै अनि अब म टेक्निकल टिम प्लिज ओपन अप द च्याट बक्स. इट्स 3:51 right now. I'm going to give exactly. Okay, there's a Google Docs also that is this thing. JC Patanle तपाईहरुलाई राखेको छ जसभित्र एउटा फिडब्याकको फर्म सम्बन्धित त्यही होला हैन त टेक्निकल टिम साथीहरु. Yes sir. Yes, okay. So there's a Google form which you can download. अहिले तपाईको chat box मा देखिराख्नु भएको छ र यो Google Down form तपाईलाई अहिले इमेल बाट पनि पठाइने छ. तर पनि हामीले दिएको असाइनमेन्ट पनि because takeaways र the learning experiences हरुको लागि तपाईले त्यो इमेल बाट नै लेख्नु पर्ने हुनेछ and compulsory by 7 o'clock तपाईले पठाउनु पर्ने हुन्छ र अर्को मुख्य कुरा चाहिँ तपाईको chat box open box is 3:52. Please सबै जनाले आजको सुरुवातमा जसरी अटेन्डेन्स गर्नुभएको थियो सबैले गर्नु होला. The time limit is 3 minutes and your attendance starts. Yes, Naranji, तपाईको ह्यान्ड रेज भइरहेको छ. नारायणजीले यहाँ कम्प्लेन टाइमको बारेमा बारम्बार गरिराख्नु भएकोले प्लिज नारायणजीको अनम्युट गरिदिनुस् त उहाँको कुरा सुनौ. नारायण प्रसाद नेपाली 268. थ्यांक यू सर. यो टाइमको बारेमा भन्दा पनि मैले पाटन एकाडेमी लिने भनेर मेरो आफ्नै च्याप्टरको प्रोग्राम पनि मैले आधी घण्टा ढिलो गरेर 4:30 बजेदेखि सुरु गर्ने कार्यक्रम गराएको थिएँ. यसको बारेमा हामीले जानकारी पाइसकेको छौं. 4:20 मैले पनि थाहा पाएको. 4:20 त्यसको लागि मैले थोरै तयारी गर्नुपर्ने भएको हुनाले हामीले हिजो हजुरले जानकारी दिए अनुसार 3:30 बजे यो प्रोग्राम सिद्ध्याउँछु भन्नुभएको थियो. त्यसकारणले गर्दाखेरि भने मैले एक्ज्याक्टली. तर अब you know we are on time हैन. हामी on time मै सबै गरिरहेको छौं. अब तपाई 20 मिनेटले पनि ढिलो भन्दिनु हुन्छ. बिहान देखिको यत्रो सेसनको कोअर्डिनेसनलाई भन्यो भने अलिकति त त्यति त अन्याय नगर्दिनुस् न हैन. हैन अन्याय गर्न खोजेको होइन सर मैले. तपाईको 4:30 मा मैले कार्यक्रमको बारेमा जानकारी पाइरहेको छु. तपाईले नै हाम्रो च्याट बक्समा राख्नु भएको छ. सो पक्कै पनि 4:30 को लागि तपाईसँग पर्याप्त समय छ. त्यति हतार नगर्दिनु होला. हामी we are on time in at least because हाम्रो ओपनिङ सेरेमनीको टाइम डिले ले गर्दाखेरि हामीले यो सबै कुराको त्यो भएको हो. बट we are adhering to the time. हामीले 3:30 भनेको थियौं. हामीले सक्थ्यौं 3:30 मा सक्नको लागि. यदि क्वेशन आन्सर सेसन नराखेको भए हामीले खाली स्टोरी टेलिङ भनेर सकाइदिएको भए. तर हामीले के गर्यौं त भन्दाखेरि यहाँकै क्वेरीजहरुलाई आन्सर गर्नको लागि दियौं. यति मिठो उत्तरहरु श्रृंखलाजीले विनोदजीहरुले दिइराख्दाखेरि लास्टकै क्रममा पनि लास्टले मैले पर्सनली हिजो लास्टसँग कुरा गर्दाखेरि ओके क्वेशन आन्सरमा 5 मिनेटको लागि लिन्छु है त भनेर भनेको थियो. एन्ड यु क्यान इमेजिन उहाँले 35 मिनेटसम्म क्वेशन आन्सर गर्नुभयो हैन. अब हामीले त्यो रोकेको भए हामी टाइममा हुन्थ्यो होला. सो कहिले अलिकति के एडजस्टमेन्ट काइन्डली प्लिज एडजस्ट हुन्छ नि त्यति त गर्दिनु. थ्यांक यू सर. थ्यांक यू नारायणजी. थ्यांक यू भेरी मच. Okay, so I think everyone has done their this thing attendance. Your attendance लाई हामी आधिकारिकता मान्छौं. So 3:55 सम्म यहाँ attendance गर्ने साथीहरु लाइक र अब हामी भोलिको सेसनको लागि तपाईहरुले अनुरोध गर्न चाहन्छौं. ठ्याक्कै हामी 10 बजे
हाम्रो सेसन सुरु हुने भएकोले 9:50 मा आइदिनु होला। आजको एक्सपिरियन्सले चाहिँ खाना खाएर आइदिनु होला। मैले अघि नै भनिहालेँ र हाम्रो जुन ब्रेक हुनेछ त्यो ब्रेकमा चाहिँ जस्ट ह्याभ अ स्मल स्न्याक्स र यही अनुरोध गर्दै होप इट वाज अ वन्डरफुल डे, अ भेरी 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 स्पिडी डे बट अ लर्निङ डे। हामी फेरि भोलि भेट्छौँ। अन बिहाफ अफ JCI पाटन, अन बिहाफ अफ द टेक्निकल टिम, on behalf of the Golden Jubilee Celebration Committee Chairperson, and on behalf of the total training team, and on behalf of the President of JCI Patan, JC Desi Napit, this is me, Dr. Sandesh Das Shrestha, signing off for tonight. Have a safe stay and a great learning. Continue the journey of learning. Thank you. ऋषभ जी 208 हाम्रो ऋषभ जी तपाईले प्लिज हाम्रो यो जसको नम्बर दिएको छ उहाँलाई नै कल गरिदिनुस् न, कन्ट्याक्ट पर्सनलाई गरिदिनुस्। हामीले धेरै टाइम भएकोले हजुरले के क्वेसन सोध्नु भयो होला, हामीले इन्टरटेन गरेनौँ अहिले हैन। हजुर हाम्रो जो कोअर्डिनेटर हुनुहुन्छ 3टा नम्बर दिएछौँ नि, उहाँहरूलाई कल गरेर के प्रब्लम भएमा सोधिदिनु। सञ्जीव दाइले पनि त्यही गरिदिनु न अनुरोध गर्दछु है। थ्याङ्क यू सो मच। भोलिको लागि सम्पूर्णले इमेल चाहिँ चेक गर्नुहोस् है, र ग्रुपमा पनि सम्पूर्णलाई भनिदिनु होला, आफ्नो साथी बिचमा पनि कुरा गर्नुहोस् होला। सम्पूर्णको इमेल चाहिँ चेक गर्नुहोस्। थ्याङ्क यू।